这边咱们还没得。देवी नमः श्री संसुकुतिनाम मनेषु लक्ष्मी पापात्मानम हृदयामृत सुबुद्धि कपालिनी दुर्गा समा सति शाश्वता नमः नमस्कार, जय गोर्खा। र म सुकेमाने भन्ज्याङ समष्टि जेएनएलएफ पार्टीको भाइस प्रेसिडेन्ट हेमराज सुब्बा है। र आज विशेष गरी तपाईँहरूको मिडियामा तपाईँहरूको सामु आउनुको कारण चाहिँ के थियो भन्दा, आज यस 17 तारिक शुक्रबारको दिन जेएनएलएफ पार्टीको सुकेमाने भन्ज्याङ समष्टिको एक सभा थियो। यसमा जेएनएलएफ पार्टीको केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङलाई हामीले निम्ताएका थियौँ। र हाम्रो यो आजको शुक्रबारको दिन यो 17 तारिक सुकेमाने भन्ज्याङ समष्टिले विशेष गरेर जति पनि शाखा प्रशाखालाई जति पनि छ सबैलाई समेटेर हामीले एउटा यो जोरपक्रीको एउटा यो पवित्र ठाउँमा अध्यक्षलाई लिएर हामीले एउटा साङ्गठनिक मिटिङ यहाँ हामीले गऱ्यौँ। र यो मिटिङ गर्नुको कारण चाहिँ के थियो हामी भन्दाखेरि, जति पनि अब यो सुकेमाने भन्ज्याङ समष्टि हाम्रो जेएनएलएफ पार्टीको क्याडरहरू छ, उहाँहरूलाई हामीले एउटा सचेत गराउनु, साथै अन्य जति पनि साधारण पब्लिकहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी मेसेज दिनुको लागि आज हामीले सुकेमाने भन्ज्याङ समष्टिले एउटा प्रोग्राम गरेको थियौँ। स्वयं अध्यक्षलाई मोहन घिसिङज्यूलाई यहाँ हामीले निम्ताएर, र हामीले किन आज यो प्रोग्राम गर्नु पर्यो भन्दाखेरि चाहिँ अहिले वर्तमान यो जुन चाहिँ जिटे इलेक्सनको जुन चाहिँ यहाँ चलखेल भइरहेको छ है, यो 26 तारिक इलेक्सन भनेर, र हामी चाहिँ यही जिटे इलेक्सनको विरोध गर्नुको लागि सुकेमाने भन्ज्याङ समष्टिले आज यो प्रोग्राम गरेको हो। र किन जिटे इलेक्सन विरोध गर्नु पर्यो हामीले भन्दाखेरि, अब यो जिटे इलेक्सन भनेको यो कसैको यो कुनै एउटा व्यक्तिगत पार्टी जुन चाहिँ यो इलेक्सनमा गइरहेको छ, सभासदको जुन चाहिँ कुर्सी ताक्नेहरू नेताहरू छ उहाँहरूलाई मात्रै यो सीमित रहने यो जिटे इलेक्सन हुँदैछ। र हामी यो पब्लिकलाई कुनै यो जिटे इलेक्सनले कुनै पब्लिक या अब साधारण मान्छेलाई पनि यो फाइदा हुने यो व्यवस्था होइन, र यो व्यवस्था हामीले आजभन्दा 14-15 वर्षदेखि देखेर आएको हो पाहाडमा, दार्जिलिङ पाहाडमा। र यो जिटेले कुनै पनि अब यो गोर्खाहरूको अस्ति अब जुन चाहिँ एउटा इच्छा आकाङ्क्षा पुरा गर्नु सक्दैन। तर अब यहाँनिर अहिले यति राम्रो कुरा हुँदैथ्यो, दिल्लीले पनि केन्द्र सरकारले पनि एउटा केही गोर्खाहरूलाई दिन्छौँ भनिरहेको बेलामा है, स्वयं ममता ब्यानर्जीले पनि गोर्खाहरूको लागि बिपिएसमा दिन्छौँ भनिरहेको टाइममा, त्यो अचानक जब अमित शाह सिलगढीमा आएर जब अमित शाहले गोर्खाहरूको अब इच्छा आकाङ्क्षा चाहिँ जिटे इलेक्सन होइन भनेर जब भन्यो देश, तत्काल ममता ब्यानर्जीले यहाँनिर अब इलेक्सन गराउनु चाहिँ यो चाहिँ के हो एउटा, र यहाँनिर अब हामीलाई लाग्छ त्यही विषयमा अब हामीले आज मिटिङ गरेको, हामीलाई लाग्छ यहाँनिर गोर्खाहरूलाई यो भर्खालोमा हाल्ने एउटा षड्यन्त्र, डरलाग्दो 2007 जस्तो षड्यन्त्र भइरहेको छ। र हामी सबै जनता दार्जिलिङ पाहाडको जनतालाई हामी अपिल गर्न चाहन्छौँ, सबै जनता अगाडि आएर सडकमा आएर यसको जिटिएको विरोध गरेको हुनुपर्छ। र यहाँनिर अब अहिले पहिला जति पनि अहिले यहाँ सभासद उठिरहेछ, जति पनि नेताहरूले यो जिटिएको कुर्सी ताकिरहेछ, उहाँहरू पनि हो हामीसँग पहिला जिएनएलएफ पार्टीमा हिँडेर खटेर जिटिए यस्तो हो त्यस्तो हो उहाँहरूलाई त वृत्तान्तै थाहा छ, तर उहाँहरू आज किन जिटिए इलेक्सन भनेर मोरी मेट्दैछ। उहाँहरूले पहिला यो जिटिए इलेक्सनमा भोट माग्नुभन्दा पहिला चाहिँ जनतालाई उहाँहरूले जवाब दिएको हुनुपर्छ। पहिला जुन जिएनएलएफ पार्टीमा हुँदाखेरि उहाँहरूले जिटिएको विरोध गरेको छ, त्यति बेला किन हामीले जिटिए विरोध गऱ्यौँ र अहिले हामीले किन भोट माग्दैछौँ भनेर स्पष्टीकरण दिएको हुनुपर्छ। यो जति पनि जिटिएमा अहिले सभासद उठेर भोट माग्दैछ उहाँहरूले चाहिँ पहिला पब्लिकलाई जनतालाई एउटा बुझाएको हुनुपर्छ यो विषयमा। जिटिएमा अहिले पहिला पनि त्यही जिटिए हो, अहिले इलेक्सन गर्दै गरेको पनि त्यही जिटिए हो, फरक के छ? गोर्खाहरूको त यो जिटिएमा त केही अस्तित्वै छैन।
र तपाईँहरूलाई पनि हामी एउटा अझै पनि समय छ है, एउटा सुकेमाने भन्ज्याङ समष्टिको तर्फबाट एउटा तपाईँहरूलाई रिक्वेस्ट गर्दछौँ, अनुरोध गर्दछौँ, तपाईँहरूले पनि बरु बुझेर यति बेला तपाईँहरूको बङ्गालको मुख्यमन्त्री तपाईँहरूको गठबन्धनको एउटा हिसाबले मुख्यमन्त्रीले पनि पिपिएस दिन्छु भनेकै हो, यता सेन्ट्रल गभर्मेन्टले पनि दिन्छु भनेको हो, तपाईँहरूले पनि तपाईँहरूको बङ्गालको चिफ मिनिस्टरलाई भनेर यति बेला पिपिएसको बारेमा तपाईँहरूले फोर्स गर्नुहोस्, यो जिटिए विरुद्ध जानुहोस्, इलेक्सन नगराउनुहोस् भनेर तपाईँहरूले बरु केन्द्र र राज्यलाई दुई चालाई राखेर हामी यहाँ जति पनि पाहाडमा राजनीतिक दलहरू छ है, जिटिए पक्षको यता सेन्ट्रल पक्षको उहाँहरू पनि एक भएर बरु यसलाई यो मौकामा जिटिएलाई विरोध गरेर बरु एउटा केही न केही राम्रो व्यवस्था लियो भने अति नै राम्रो, पाहाडको जनताको लागि अति नै राम्रो हुन्थ्यो। यसो भन्दा अब हामी सुकेमाने भन्ज्याङ समष्टिबाट यो जिटिएको घोर विरोध गर्छौँ र जति पनि पब्लिक छ, साधारण जनता छ, उहाँहरूले पनि जिटिएको घोर विरोध गरिदिनुहोस् र अन्य जति पनि दलहरू छ यहाँ जिटिएको चौकी ताकेर बस्नेहरू उहाँले पनि आफ्नो फाइदा नहेरेर समस्त पाहाडको जनताको हितमा काम गरेर यो जिटिएलाई चाहिँ विरोध गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्दै सुकेमाने भन्ज्याङ समष्टिबाट अनुरोध गर्दछौँ तपाईँहरूलाई। धन्यवाद।